ल सन्ध्याकालीन नमस्कार सबैलाई। भात खान पाइयो पाइएन, अब यहाँहरुकै समस्या होला, त्यो मैले जबरजस्ती गरिसके। यहाँ एक्जाम्पल 3 राम्रोसँग बुझ्ने प्रयास गरौँ। हामीले बिहान एउटा स्क्वायर रुट निकाल्ने खालको प्रब्लम गरेका थियौं। यो चाहिँ अब हामीले यो स्क्वायर रुट निकाल्ने खालको प्रब्लमहरुमा पनि एक्जाम्पल 2 हाम्रो 2 नै बाँकी छ। बिहान हामीले एक्जाम्पल 1 चाहिँ गरे हौं, 2 चाहिँ हाम्रो यहाँ अहिले गर्छौं। अब बिहान हाम्रो क्वेशन कस्तो थियो बिहानको क्लासमा भन्नुहुन्छ भने एक्जाम्पल 1 मा चाहिँ हाम्रो रुट 7 को स्क्वायर रुट कसरी निकाल्ने भन्ने सन्दर्भमा बाइसेक्सन एप्रोच प्रयोग गरेका थियौं हामीले। यो सरसर्ती भन्दै यो टेबलमा गएर तपाईहरु अलिकति कन्फ्युजन हुनु भएको छ कि भन्ने लाग्छ। तसर्थ अब मैले चाहिँ एक्जाम्पल 2 सुरु गर्छु। एक्जाम्पल 2 ले त्यसलाई पनि कभर गर्छ। अब use the bisection method to find the solution accurate to within भन्छ 10 to the power minus 3। 10 to the power minus 3 भनेको 0.001 भने हो। 0.001 किनभने 10 to the power minus 3 भनेको 1/1000 हुन्छ अनि 1/1000 डेसिमल भन्दा 0.001 भने डेसिमल पदमा पछाडी दुईटासम्म 0 आएपछि छोड्दिनु भने हो। अब हामीले एउटा पोलिनोमियल दिएको छ, हेर्नुस् त। use the bisection method to find the solution accurate to within 10 to the power minus 3 for x cube minus 4x minus 9 is equal to 0 in 2 3 भनेको छ। इन्टरभल चाहिँ 2 3 दिएको छ। 2 र 3 को बीचमा पर्छ भने उसैले दिएको छ। हाम्रो बिहान चाहिँ यो खालको इन्टरभल दिएको थिएन। हामीले अघिल्लो एक्जाम्पलमा यो खालको इन्टरभल नदिया हुनाले हामीले एज्युम गरेका थियौं। त्यहाँ एउटा नेगेटिभ आउने गरी अर्को पोजिटिभ आउने गरी एज्युम गरेका थियौं। अब यहाँहरुलाई यो जस्ता तस्तै माथिको पोलिनोमियललाई कपी गर्यौं हामीले। यो पोलिनोमियललाई fx इज भनेर हामीले सपोज गर्यौं। यो चाहिँ गिवन पोलिनोमियल हो। अब हामीले यो पोलिनोमियल x³ - 4x - 9 इज इक्वल टु 0 हुनको लागि यो x को भ्यालु कति भयो भने यो पोलिनोमियल को टोटल भ्यालु 0 हुन्छ भनेर सर्च गर्न खोजेको हो। हाम्रो उद्देश्य चाहिँ त्यो। अनि गिवन इन्टरभल पनि छ हामीसँग। i भनेको छ इन्टरभललाई, त्यो भनेको ab को फर्ममा हुन्छ, क्लोज इन्टरभल 2 3 यसरी दिएको छ। यसमा चाहिँ a भनेको चाहिँ 2 हो, b भनेको 3 हो। यहाँसम्म पनि यहाँहरु क्लियर हुनुहुन्छ भन्ने आशा छ। अब हामीले यसको साइन चेक गर्छौं। यो इक्वेसनमा एकचोटी लोअर लिमिट 2 राख्छौं इन्टरभलको, f2 निकाल्छौं। f2 निकाल्दा -9 आयो। अनि 3 राखेर f3 निकाल्छौं। f3 राख्दा 6 आयो। ल हेर्नुस् त, लोअर लिमिटमा माइनस भ्यालु आएको छ, अप्पर लिमिट 3 मा चाहिँ पोजिटिभ भ्यालु आएको छ। अब यो दुईटा भ्यालुलाई मल्टिप्लाई गर्दा के आउँछ त्यो हेर्छौं हामी। मल्टिप्लाई गर्दा f2 into f3 is equal to -54 आयो। यो नेगेटिभ भ्यालु हो। यसरी इन्टरभलको लोअर लिमिट र अप्पर लिमिटको फंक्सनल भ्यालु मल्टिप्लाई गर्दा नेगेटिभ भ्यालु आउँछ भने त्यतिखेर यो पोलिनोमियलको रुट चाहिँ 2 र 3 को बीचमा नै पर्छ भन्ने कुरा ग्यारेन्टी हुन्छ। अन्यथा ग्यारेन्टी हुँदैन। त्यो 2 र 3 को बीचमै पर्छ भन्ने कुरालाई कन्फर्म गरेको हो हामीले। यहाँहरुलाई त्यो कन्फर्मका कुरा चाहिँ गराइयो। अब हामीले यो पोलिनोमियलको बाइसेक्सन एप्रोचबाट रिक्वायर्ड रुट x को भ्यालु कति हो भनेर कुरा हामी निकाल्न प्रयास गरिरहेका छौं। त्यसको लागि चाहिँ अब दिस सोज दैट द रुट अफ 29 लाइज बिट्विन दिस, त्यसको बीचमा पर्छ भन्ने कुरा भयो। अब हामी एउटा टेबल बनाउँछौं। त्यो टेबल बनाउँदाखेरि यो टेबल हो, राम्रोसँग बुझ्नुपर्ने यो टेबल हो। यसो हेर्दाखेरि निकै टाइम लाग्छ, झन्झटिलो जस्तो कसरी लेख्या हो भन्ने लाग्छ। तर यही बुझाउनलाई मैले अलिकति टाइम लिन खोजेँ। एउटा एपिसोडमा जुमको एक पिरियडमा मजासँग बुझाउन सक्छु भनेर लाग्यो। होइन भने बिहान अलिअलि बुझाउँदा गइहाल्छ, टाइम जान्छ, दिन जान्छ। अब हेर्नुस् त, यो a
यो बी टेबलको हेडिङहरु चाहिँ यो यही राख्नु होला m = a + b / 2 सजिलोको लागि f a यो a मा फंक्सनको भ्यालु f a b भन्ने पोइन्टमा फंक्सनको भ्यालु f b अनि m भने त्यो दुईटाको मिड पोइन्ट हो यसको र यसको मिड पोइन्ट भने बीचमा पर्ने भ्यालु जस्तै यो दुईटा कलममा पर्ने भ्यालुहरुको बीचमा पर्ने भ्यालु चाहिँ यिनीहरु हुन् अनि त्यसको मिड पोइन्टमा हुने फंक्सनल भ्यालुको कलम चाहिँ यो छ अनि एरर क्याल्कुलेसन चाहिँ यसले गर्छ एरर = b - a / 2 गरेर हामीले गरेका छौं यो चाहिँ हेडिङ यहाँहरुले कन्फर्म गरिराख्नुहुन्छ र पहिलो रो चाहिँ मैले यो बुझाउँछु यो रो चाहिँ कसरी लेख्या यो चाहिँ हाम्रो अगाडिको कन्डिसनमा हाम्रो इन्टरभलको a को तल्लो लिमिट 2 थियो नि यो 2 त्यही हो त्यो माथिल्लो 3 पनि यही हो अब 2 र 3 को मिड पोइन्ट भनेको 2 + 3 / 2 गरे भने त 2.5 आउँछ नि 2 र 3 को बीचमा त 2.5 पर्ने भइहाल्यो अनि यो 2 मा हाम्रो f2 को भ्यालु कति आएको नि a भने त f2 हो a को भ्यालु 2 लेसी त यो त f2 भयो त्यो 9 आएको छ अगाडि अनि f3 चाहिँ fb जस्तै b भने त यो भ्यालु हो नि त यसको लागि यहाँ हेर 6 आएको छ यो त अगाडि नै आयो हाम्रो अनि यो 2.5 छ नि fm भने के हो भ्यालु अफ द फंक्सन एट द पोइन्ट m = 2.5 भने हो त्यो कहाँ लर राख्या त यहाँ यसमा हेर्नुस् त 2.5 यहाँ राख्दिनु न यो x क्यूब 2.5 को क्यूब -4 * 2.5 - 9 = 0 अर्थात 9 गर्नुभयो भने तपाईले पाउने भ्यालु यो हो यो चाहिँ तपाईले क्याल्कुलेटर अन द स्पट अगाडि राखेर मजासँग गर्नुपर्ने हुन्छ एक्जाममा चाहिँ प्र्याक्टिकलमा गर्दा यो एक्सेलबाट पनि गरिन्छ ल यो भ्यालु आएको बुझियो होला जस्तो लाग्छ अनि एरर चाहिँ के हो भन्दा b - a / 2 भने त यो भ्यालुबाट यो घटाउँदा 1 आयो डिवाइडेड बाइ 2 हुँदाखेरि 0.5 आयो अब मलाई हजुरले कन्फर्म भनिदिनु पर्यो यहाँ चाहिँ यति चाहिँ भनिदिनुस् कि यो फर्स्ट रो चाहिँ आएको कुरा बुझ्नु भएको छ कि छैन फर्स्ट रो आएको कुरा बुझ्यो कि बुझेन हजुरहरूले यो कुरा कन्फर्म भनिदिनुस् त ल मलाई यो बिहान नै अलिअलि हल्का हल्का कुरा भएको थियो यसमा क्लियर हुनुहुन्छ यस सर क्लियर नहुनु भएको साथीहरु हुनुहुन्छ भने भन्नुस् है साथीहरु यो एकदम बुझ्नु पर्ने हो बुझ्यो भने यो धेरै सजिलो मैले भनिहाले यो बुझ्यो भने अत्यन्तै सजिलो बुझेन भने यो झन्झट भइगयो फेरि यो चाहिँ त्यस्तो खालको किनकि अंकै न्युमेरिकल भ्यालुहरु धेरै डिजिट डेसिमल भन्दा पछाडिका धेरै भ्यालुहरु गर्नुपर्ने हुन्छ भन्नुस् त सर त्यो a र f को त्यो भ्यालु छ नि त्यो कसरी आको त्यो फेरि भन्दिनु न a र f यो आको बुझ्नुभयो हो त्यो यो 2 लेखा बुझ्नुभयो त्यो त बुझे यो इन्टरभलको 2 हो त्यो अनि यो b भने चाहिँ इन्टरभलको b हो यो पछिल्लो भ्यालु यो भयो अनि यो m भने चाहिँ त्यो 2 र 3 जोडेर 2 ले भाग गरे मिड पोइन्ट निकाले 2.5 आको बुझ्नुभयो बुझ्यो सर हो अनि हाम्रो ओरिजिनल फंक्सन तपाईले सम्झिरहनु पर्ने फंक्सन चाहिँ यो हो यो फंक्सन सम्झिनु पर्छ सबै भ्यालु यसमा लर राखे हो यसमा लर राख्ने fx = this यसमा लर राखेपछि तपाईको f लाएर चाहिँ fa भने के त fa भने के हो a को भ्यालु 2 लियो भने f2 भने हैन त त्यो f2 भने चाहिँ कति हो नि अब f2 भने हाम्रो भर्खर अगाडि आएको छ यहाँ f2 को भ्यालु निकालेका छौं हामीले यो निकाले भ्यालु ट्याक्कर लर राख्दै मात्रै हो 9 यो 9 चाहिँ यहाँबाट आयो अब f3 भने चाहिँ त्यो अगाडिकै फंक्सनमा यो 3 fb छ नि त fb को ठाउँमा हामी यहाँ 6 लेखा छौं fb को भ्यालु त्यो fb को भ्यालु 6 आको कसरी त भन्दा b को भ्यालु 3 राखेर आएको भनेपछि f3 भने कति त f3 भनेको त हाम्रो यहाँ चाहिँ f3 निकालिसकेका छौं नि त हामीले यही फंक्सनमा राखे त हो नि यो यसमा लर राखे हो 3q - 4 * 3 - 9 गर्दाखेरि यो 6 आयो त्यही 6 भन्ने भ्यालु चाहिँ यो भ्यालु हो अब फेरि हाम्रो फंक्सन के छ हेर्नुस् त यो x³ - 4x - 9 सम्झिनुस् अब त्यो चाहिँ हामीले सम्झिरहनु पर्ने हुन्छ अब यो चाहिँ के हो त 2.5 को होल क्यूब -4 * 2.5 - 9 गर्दाखेरि तपाईको यो भ्यालु आउँछ यो भ्यालु आउँछ क्लियर हुनुहुन्छ यस सर अनि यो भने त के पनि गरे हैन यो त b - a/2 फर्मुला हेर्नु न b - a/2 भने के हो
अब यो ल्याछौँ भने हाम्रो के हुन्छ अब 3 - 2/2 भने 0.5 आउँछ। यो लेख्यौँ हामीले। अब तपाईहरुले यो फर्स्ट कलम बुझिरहनु भएको छ भने यो कलम बुझिरहनु भएको छ भने अब अर्को कलममा जाँदा एकचोटि बुझौँ अनि त बानी पर्छ, सजिलो हुन्छ। फर्स्ट कलममा एकदम क्लियर हो ल भन्नुस् है फेरि। यही बुझ्नलाई त पढायो नि। पक्कै क्लियर हुनुहुन्छ भन्ने आशा छ। अब के गर्नुहुन्छ? अब तपाईले यो फर्स्ट कलमको भ्यालु यो तीनटा भ्यालु कम्पेयर गर्नुहुन्छ। यो तीनटा कम्पेयर गरिसकेपछि यम चाहिँ कम्पल्सरी लिनुहुन्छ। एफ ए र एफएम हेर्नुस्। एफ ए र एफएम को भ्यालु, एफ ए को भ्यालु -9 छ, एफएम को यो -3 पनि दिएको छ। यो माइनस र यो माइनस वाला र यो र तपाईको यो मल्टिप्लाई गर्यो भने प्लसमा आउँछ। प्लसमा आएपछि हाम्रो कन्डिसन फेल खान्छ। तसर्थ यो यहाँ हेर्नुस्, एफ बी र एफ एम मल्टिप्लाई गर्दाखेरि एउटा प्लस एउटा माइनसमा छ भने त्यो नेगेटिभ भ्यालु आउँछ। प्रोडक्ट हुँदाखेरि मल्टिप्लाई गर्दा नेगेटिभ आउँछ। तसर्थ हाम्रो भ्यालु चाहिँ बी को र एम को बीचको इन्टरभलमा पर्छ अब भनेर बुझ्नुस्। बी को र एम को बीचमा भनेपछि कहाँ पर्छ? यो अब हामीले हेर्दा त पहिला एम हेर्नु पर्ने हुन्छ। अब यी 2.5 र 3 को बीचमा पर्छ। यो सानो पहिला भने हुनाले हाम्रो भ्यालु चाहिँ 2.5 र 3 को बीचमा पर्छ। त्यो इन्टरभलमा पर्ने हो बाइसेक्ट गर्दाखेरि। हो अब यो दुईटामा कुन चाहिँ सानो? 2.5 सानो हो नि। हो त्यो चाहिँ ए को भ्यालु बन्छ। अब ए को भ्यालु बन्यो। अनि 2.5 र 3 को बीचमा परेपछि 3 त त्यही भयो नि त। अब हो ए को ठाउँमा चाहिँ 2.5 गयो, 3 चाहिँ चेन्ज भएन भने अब यो पछाडि लेख्ने भ्यालु चाहिँ तपाईको माथि आइरहेको हुन्छ। एउटा भ्यालु मात्र निकाल्नु पर्ने हुन्छ मिड पोइन्टको, अरु पर्दैन। जस्तै 2.5 को भ्यालु भने कति हो? त्यो माथिको फंक्सनमा राख्दा भने 2.5 को भ्यालु यो हो नि त। यो भ्यालु है एममा भनेपछि अब 2.5 को भ्यालु एफ ए निकाल्नु पर्यो नि त। अब यहाँ चाहिँ अब तपाईले बुझ्नु पर्ने भयो है। तपाईले पहिलोबाट यो र यो मल्टिप्लाई गर्दा नेगेटिभ भ्यालु आउने हुनाले हाम्रो इन्टरभल एम र बी को बीचमा पर्छ। दैट मीन्स यो 2.5 र 3 को बीचमा त्यो रुट पर्ने भयो। त्यसको लागि यो सानो चाहिँ भ्यालु ए को भ्यालु बन्छ। अब 3 चाहिँ अनअल्टर्ड भयो। अनि हामीले के गर्यौं? 2.5 र 3 को इन्टरभलमा फेरि बाइसेक्ट गर्यौं। यति आउँछ। त्यो भने 2.5 + 3 डिवाइडेड बाइ 2 गर्नुभयो भने मिड पोइन्ट आउँछ 2.5। कसको? एस को 2.5 आयो। अब तपाईले के गर्नुहुन्छ? यो तीनैवटा भ्यालुलाई फंक्सनमा माथि लगेर राखेर त्यसको भ्यालुलाई यहाँ तीनटामा लेख्नुहुन्छ है। ल हेर्नुस् के आएको छ त? माथिको x³ - 4x + 9 भन्ने हाम्रो पोलिनोमियल छ नि, नन लिनियर इक्वेसन। त्यसमा 2.5 राख्दा आएको भ्यालु त हाम्रो यहाँ माथि m को यही भ्यालु यहाँ छ। त्यसलाई जस्ता तस्ता यहाँ लेख्यौं। अनि 3 को भ्यालु त हाम्रो चेन्ज भएको छैन नि। 3 को भ्यालु त हाम्रो यहाँ 6 नै आउँछ है। किनभने माथिको त्यही फंक्सनमा राख्दा यहाँ 6 आएको हुनाले हाम्रो 6 यो 3 त चेन्ज भएको छैन, त्यो 6 नै हुन्छ। अब माथिको फंक्सनमा यो 2.75 ल राख्दिनुस् त। 2.75 को होल क्यूब -4 * 2.75 - 9। त्यति क्याल्कुलेसन चाहिँ क्याल्कुलेटरमा गर्नै पर्छ। त्यही चाहिँ अलिकति झन्झट हो। यो भ्यालु आउँछ है। अनि इरर चाहिँ के त भन्दा इरर चाहिँ तपाईको यो माइनस यो हुँदा घटाउँदा कति हुन्छ? 3 - 0.5 हुँदाखेरि 2.5 हुँदा 0.5 हुन्छ। 0.5 लाई 2 ले डिवाइड गर्दा 0.25 आउँछ। इरर घट्दै गएको छ। ल हेर्नुस् यहाँ 0.5 ठुलो कि 0.25 ठुलो त भन्दा 0.25 चाहिँ सानो हो नि त। इरर चाहिँ घट्दै गएको छ। त्यो भने हाम्रो हिसाब मिल्दै गएको छ भने हो। अनि यहाँ चाहिँ डिफरेन्स एकदम ठुलो भ्यालु आएको थियो, नेगेटिभमा भने ठुलो आएको थियो, तर यहाँ अलि सानो आइरहेको छ। 0 पोइन्टबाट सुरु भइसक्यो। अब तपाईले दोस्रो कलम आएको बुझ्नुभयो कि बुझ्नु भएन? एकरो भयो अलि। तपाईहरु पनि बोल्ने पालो। यो दोस्रो कलम आएको बुझ्या हो कि ल भन्नुस् त मलाई। नढाँटी भन्नुस् है आफूलाई। बुझ्छ सर। अरु साथीहरु, कोही साथीहरुको त्यस्तो प्रब्लम छ भने बुझ्नु भएको छ है? अब हेर्नुस्, अब फेरि हामीले कुन कम्पेयर गर्छौं? यो र यो कम्पेयर गर्छौं। यहाँ यो तीनटा है।
फंक्सनल भ्यालु कम्पेयर गरे हो। अब यो बी र यम को भ्यालु मल्टिप्लाई गर्दा प्लस प्लस भयो, पोजिटिभ नै भयो, मिलेन। ए को भ्यालु नेगेटिभमा आइसक्यो। हेर्नुहोस् ए को भ्यालु नेगेटिभमा आउने बित्तिकै यो पोजिटिभ यो नेगेटिभ मल्टिप्लाई गर्दा नेगेटिभै आउने हो। अब हाम्रो भ्यालु चाहिँ कहाँ पर्यो? ए र एम को बीचमा पर्यो। ए र एम को बीचमा हो कि हेर्नुहोस् है। ए र एम को बीचमा पर्यो भन्नुको अर्थ के हो? 2.5 र 2.75 को बीचमा पर्यो भने 2.5 चाहिँ सानै भ्यालु हो, 2.75 ठुलो भ्यालु हो भनेपछि यो 2.5 चाहिँ चेन्ज भएन, 2.5 नै भयो। त्यो बी मा चाहिँ अब कुन भ्यालु आउँछ? 2.75 को भ्यालु आउँछ यहाँ बी मा चाहिँ। बी 3 को ठाउँमा बी को भ्यालु 3 को ठाउँमा अहिले यो तेस्रोमा 2.75 आएको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? त्यति बुझ्नुभयो भने अरु सबै बुझ्नुभयो। अब पोजिटिभ नेगेटिभको कुराहरु हेरेर क्याल्कुलेसन गर्दै सर र बानी पर्दै गएपछि त यो एकदम मजा रमाइलो पनि हुन्छ। डेसिमलमा चाहिँ मजाले खेल्ने प्र्याक्टिस पनि हुन्छ। यो भ्यालु चाहिँ बी भयो, किन थाहा छ? यहाँ हेर्नुस्, दोस्रोमा यहाँ यो नेगेटिभ यो पोजिटिभ आयो कि, अनि यो यम वाला र ए वाला मल्टिप्लाई गर्दा मात्रै नेगेटिभ आयो। बी को काम लागेन, किनभने यो पनि पोजिटिभ यो पनि पोजिटिभ। अनि हाम्रो माथिको थ्योरीले के भन्छ? दुईटालाई मल्टिप्लाई गर्दा भ्यालु चाहिँ नेगेटिभ आएको बीचमा मात्रै पर्छ भने हो नि त। हो, यो आएपछि ए र एम को बीचमा पर्यो भनेपछि ए चेन्ज भएन, अनि त्यो बी को ठाउँमा चाहिँ यम वाला भ्यालु आउँछ। यो माथिको यो चाहिँ भ्यालु यहाँ आएर बस्छ, यो चाहिँ बी को काम गर्छ अब यसले। अनि तपाईले यो 2.5 र 2.75 लाई जोडेर 2 ले भाग गर्दा मिड पोइन्ट आउँछ। यो भ्यालु आयो। अनि माथिको फंक्सनमा 2.5 ल राख्दिनु सक्छ भ्यालु, तपाईले यो पाउनुहुन्छ। त्यहाँमाथि क्याल्कुलेटर हिसाब गरिरहनु पर्दैन। 2.5 को भ्यालु हाम्रो यो माथिको, जब यहाँ 2.5 चेन्ज हुँदैन भने यहाँ त 2.5 त दुईटामा सेम छ नि त, भनेपछि यहाँको भ्यालु पनि त सेमै हुनु पर्यो नि। हो, त्यही सार दिने हो यहाँ। अनि बी मा त के राख्नु पर्यो? 2.75 राख्नु पर्यो नि त माथिको एक्स भ्यालुमा फंक्सनमा। 2.75 राख्दाको भ्यालु त हाम्रो यही यम को भ्यालु हैन र, त्यसलाई यहाँ साथसाथै सार दियो भनेपछि अब चाहिँ के गर्ने? यो भ्यालु यहाँ आएको छ, यसमा चाहिँ माथि राखेर हेर्ने। के गर्ने अब? 2.625 को होल क्यूब माइनस 4 इन्टु 2.625 माइनस 9। त्यो माथिको फंक्सनमा त्यो भ्यालु एक्स भ्यालु ठाउँमा तोला राखिदिया के, राखिदिएर सिम्प्लिफाई गर्दा यो भ्यालु आउँछ, नेगेटिभमा आयो। अनि यो इरर चाहिँ कसरी निकाले भन्दा यसमा 2.75 बाट 2.5 घटाएर b माइनस a भयो, डिभाइडेड बाइ 2 गर्दाखेरि यो आउँछ। माथिल्लो भन्दा यो अझ सानो हुँदैछ। हेर्नुस्, सानो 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 हुँदैछ इररको। अनि हामीलाई के भनेको छ? इररमा हाम्रो यहाँ गएको कन्डिसन हैन, 10 टु द पावर -3 भनेको छ नि त। हो, यहाँ हेर्नुस्, डेसिमल भन्दा पछाडी 3टा सम्म गएपछि हामीले हिसाबको प्रोसेस स्टप गर्यौं, त्यहाँसम्म जानी भनेर भन्यो त्यसले। अब हामी यहाँ त 0 आएको छैन, 0.0 नै सुरु भएको छैन। हो, अब चाहिँ तपाईले तेस्रो कलम यसरी क्याल्कुलेसन गर्न सक्नुभयो। तपाईले बुझ्नुभयो कि बुझ्नु भएन? अब तपाईले भन्नुपर्छ। यही नियम गयो, अब शर्ती गयो। अब म दुईटा मात्रै भन्छु। दुईटा भनेपछि एवं मृतले तथैवच भन्ने कुरा होला मेरो। हेर्नुस् है, यो तेस्रो कलम, यो सिलेक्ट गरे कलम आएको बुझ्नु भएको छ? ल भन्नुस् त। मैले गाह्रो गरी बुझाएँ कि हजुरहरूले गाह्रो मान्नुभयो कि चिन्ता छ? ल अब चाहिँ के गर्ने? अब फेरि तेस्रो कलम कम्प्लिट भइसकेपछि तपाईले यो 3टा भ्यालु चेक गर्नुस्। अब हेर्नुस् है, 3टा। अब तपाईहरु आफै भन्नुस् त, त्यो अबको इन्टरभल कुन चाहिँ होला? ल मलाई भन्नुस् त। ल जसले भने नि हुन्छ। खै गाह्रो पर्यो? यहाँ हेर्नुस्, यो 3टामा कुन र एफ ए एफ बी र एफ एम मा कुन मल्टिप्लाई गर्दा नेगेटिभ आउँछ? एफ बी र एफ एम। ओ, एफ बी र एफ एम मल्टिप्लाई गर्दा नेगेटिभ आउँछ भनेपछि अब हाम्रो फंक्सन, हाम्रो इन्टरभल कुन हुन्छ त भन्दा नि, हाम्रो भ्यालु यम को भ्यालु र बी को भ्यालुको बीचमा पर्छ भनेपछि बी चेन्ज भएन, बी ठुलो
त्यही भएर यो बी को ठाउँमा यही राखियो अनि ए को ठाउँमा चाहिँ कुन गयो एम र बी को बिचमा भएपछि ए को ठाउँमा चाहिँ यो भयो एम को भ्यालु चाहिँ ए मा गएर बस्यो इन्टरभल ए र बी चाहिँ चेन्ज भइरहन्छ नेगेटिभ आयो भने कता कता पर्छ त्यो हो त्यति हो ख्याल गर्ने भने अनि त त्यही भ्यालु फंक्सनमा राखेर भ्यालु सरासरी त्यो क्याल्कुलेसन गरेर नम्बरहरु यहाँ राख्दिने त हो नि यो राखेपछि अब तपाईले माथिको फंक्सनमा x को ठाउँमा यो राख्नुभयो भने तपाईले यो भ्यालु पाउनुहुन्छ त्यो भ्यालु हाम्रो यही माथिबाट क्याल्कुलेसन गर्दा आइसकेको हुन्छ यो मिड पोइन्टको भ्यालु यहाँ यसलाई जताततै सार्या हो हामीले अनि b को भ्यालु त एज इट इज छ चेन्ज भएन यो यहाँ एज इट इज छ अनि तपाईले माथि फंक्सनमा यो m को भ्यालु राख्दिनु भयो भने तपाईको यो आउँछ अनि इरर क्याल्कुलेसन गर्नु भने यो आउँछ इरर 0.0 एउटा 0 सुरु भइसक्यो पोइन्ट भन्दा पछाडी घट्दै गर्दै इरर घट्दै गएको छ हामी एकदम इरर घट्नुको अर्थ हामी एकदम भ्यालुको नजिक पुगिरहेका छौं भने हो इटरेटिभ प्रोसेस त हो नि यो अनि यो आएपछि तपाईको अब फेरि तपाईले यो नेगेटिभ र पोजिटिभ आको आधारमा अब तपाईको भ्यालु फेरि कहाँ पर्ने होला हेर्नुस् कहाँ पर्ने हो त यो पनि नेगेटिभ छ एफ पनि नेगेटिभ छ एफएम पनि नेगेटिभ छ त्यहाँ परेन एम र बी कै बिचमा पर्यो भनेपछि अब एम र बी को बिचमा पर्यो भनेपछि त्यो एम के हुन्छ फेरि ए बन्यो त्यो एम चाहिँ यहाँ आएर ए बन्यो यतापट्टिको एम चाहिँ यहाँ ए बन्छ अनि बी चेन्ज भएन तीनचोटिसम्म चेन्ज भएन फेरि अनि यो दुईटाको मिड पोइन्ट निकाल्नुस् दुईटालाई जोडेर दुईले भाग गर्दा तपाईको भ्यालु यो आउँछ अनि तपाईको यो तीनटै भ्यालुलाई माथिको फंक्सनमा लगाएर राखेपछि तपाईको यो तीनटा भ्यालु सरारा आयो इरर निकाल्दा यो आयो इरर घट्दै गएको छ एवं रीतले तपाई अगाडि बढिरहनु भएको छ यही प्रोसेसबाट बढिरहेपछि तपाईले तपाईको कन्डिसन दिएको छ के भने 10 टु द पावर -3 भनेको 0.0001 दीक्षा सुन्नु भएको छ म्युट पो भइरहेछ सर काटी आइराछ नेट स्लो भयो डिस्कनेक्ट भनेर गयो एकचोटी अनि फेरि कनेक्ट भयो अहिले सुन्ने छ नि है अहिले के छ आवाज सुनिरहेछ अब गाह्रो मान्नु भइसक्यो कि यो टेबल बनेको स्ट्रक्चर तपाईहरुले बुझ्नु भयो हो त ल भन्नु त टेबल बनेको बुझ्नु भएको छ अब 5-7 वटा प्रोसेस कति छ हजुर नसुन्नु भएको हो कि ल